यो भिडियो मनोरञ्जनको लागि बनाइएको हो। यदि कसैको भावनामा ठेस पुग्न गए माफी माग्न चाहन्छु। नमस्कार दर्शकबिन्द, तपाईँहरूलाई स्वागत छ क्राइम पेट्रोलको नयाँ एपिसोडमा। म हुँ तपाईँहरूको झ्याक्ने रोस्टर पिवाई अमृत। यी हुन् गोरुमुखे, तर आफ्नो इन्ट्रोडक्सन भने यसरी दिने गर्छन्। म परे चिक्वा, चिक्वा। अनि यिनी हुन् बालेन दाइले उठाउन बिर्सिएको काठमाडौँको फोहोर। भिडियोको सुरुवातमा हुक्का खाएर झ्यापुने डम्पिङ दिदीले गोरुमुखेसँग डेटिङ आउँदा ठुल्ठुलो कुरा गर्न थाल्छिन्। हुक्का इट्स अ कुन फ्लेभर हो यो? यो मिन्ट हो। म चाहिँ बरु केटा छोड्न सक्छु होइन, तर हुक्का छोड्न सक्दिनँ। पुलपुली हुर्के कि पापा कि परी, यस्तै भन्दै थिए एउटी बिचारीले चाकको क्यान्सर लाएर मरी। इफ यु आर ब्याड देन आई एम योर ड्याड भने झै गोरुमुखीले खोल्टीबाट तिनवटा चुरोट निकालेर सल्काउन थाल्छ। सिरियसली तपाईँ तिनवटा चुरोट खाँदै हुनुहुन्छ? पहिला बालिहाल्छु अनि कुरा गरौँ न ल। तपाईँको ठिक छ नि किन र? होइन, चेन स्मोकर मलाई थाहा छ होइन? हजुर, चेन स्मोकर। बरु तपाईँले दसवटै प्याकेट किन नखानुहोस्। लाइक सिरियसली तिनवटा चुरोट एकैचोटि? यस, मुखमा जति अटाउँछ त्यति कोचारेर खाने हो। क्यान्सर लाएर एम्ब्रास लिन आए नि एक छुट्टा सँगै हानेर नर्क जाने हो। जेसुकै भन्नुहोस्, तपाईँ मौला भन्नुहोस्, खुस्केट भन्नुहोस्, पागल भन्नुहोस्, आई डाम केयर, तर मैले खाने चाहिँ तपाईँले मलाई रोक्नु मिल्दैन नि त। सही बाटो हिँडे कसैले छुन्न, क्यान्सर लाएर मोरिस भने यत्रानी रुन्न भनेर डम्पिङ दिदीले गोरुमुखेलाई भन्छिन्। मलाई छोरा मान्छेमा एटिट्युड भएको मनै पर्दैन। धेरै एटिट्युड देखाएकाले डम्पिङ दिदीलाई गोरुमुखे प्रति केही पनि फिलिङ्स नै आउँदैन। तिमीलाई देख्दा त यार मलाई त केही फिल पनि आएन। के कसरी आउँछ त फिल? कहिले तिमीले चासेको भए पो फिल आउँ, समझ्यौ? सुकेको बाँच्दै हेर्दाखेरि के फिल नआउँदो रहेछ यार। गजब बेइज्जती, सुकेको ज्यानमा लुकेको बल, बुझ्यौ नि? बल त लुकेको होला, रस चाहिँ लुकेको छ जस्तो लागेन मलाई। म जिउन सक्दिनँ मुटु जलाई जलाई, बाक्लै रस चाहिएको भने सम्पर्क गर जोनी दाईलाई। मलाई त अहिले कस्तो फिल भइरहेछ थाहा छ? मजाले गोलो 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 दुईटा सुन्तलाको जुस खान भन्छ। एउटीले रस भन्छ, अर्कोले सुन्तलाको जुस। डबल मिनिङ कुरा गर्ने भने आइज मेरो। यस्तो फिल भइरहेछ, तप तप तिम्रो त सिङ्गान चुइरहेछ क्या मलाई देखेर। चुइएको त के छ? चुइएको चिज पुस्नलाई गोरुमुखेले टिस्यु पेपर पाउँछ। मलाई लाज लाग्यो, किन हेरिस भनेर आरोप लाउँछ। मैले हेर्नु खोजेको छैन। गोरुमुखे बिचारीलाई झ्याउलाइसक्यो कति वर्ष चाटेर। पुस्दिन त त्यस्तै हो, फाल्देली काटेर। आफ्नो सुन्दरताको तारिफ गरिदियोस् भनेर डम्पिङ दिदीले गोरुमुखेलाई एङ्गल एङ्गलमा थोपडा देखाउँछिन्। हेर यताबाट हेर मलाई, यताबाट हेर। तर गोरुमुखेले भने उल्टै बिल्ला हानिदिन्छ। यस्तो थोपडाले त, यस्तो थोपडाले त मेरो के भन्छ अनुहार गियर हुने मान्छे हो, बुझिस् नि? आफ्नो बिल्ला हानेको कारण रिसाएर डम्पिङ दिदीले गोरुमुखेलाई थर्काउन थाल्छिन्। त गोरुमुखे तेरो अनुहार त नि गोरुको भन्दा पनि, के अरे गोरुको भन्दा पनि नराम्रो अनुहार छ तेरो, बुझिस्? के सोचेको छौ साफले आफूलाई? यति सुन्दर युवती मन नपर्नुको कारण आखिर के हो त? सुनौ गोरुमुखेबाटै। आई लभ चिकन, म बिहान पनि चिकन, बेलुका पनि चिकन, र दिउँसो पनि चिकन, बिकज आई लभ चिकन। चिकन खाएकै जस्तो छ जिउ पनि हेर्दा पनि। मलाई त झन् सुत्ने बेला त मलाई चिकन चाहिन्छ चाहिन्छ, बिकज आई एम much lover chicken. कसिय मान्छेले बाटे घरालो त ये अश्लील है ये लोना। खोली तारी देऊ न माजी दाई, इम्प्रेस पार्न नसकेकाले रिजेक्ट हान्छे गोरुमुखेलाई। पहिले यहाँबाट केटी लगेर जाने त उही हो, अब घरमा जा, हातले काम चला। हातले त म दिनमा चार चोटी चलाउँछु। के भन्छौ नि? दिनमा चार चोटी चलाउँछु। नापिसाले हाते रौदा ज्योतिषीले राम्रै हुन्छ भन्थ्यो भन्नलाई। सबै सिंगलहरुको पीडा एस्तै हो, सकिदैन गर्नलाई। हैन होला के हो? हुक्का खाएको समेत बिल तिर्ने पैसा नभएकाले डम्पिङ दिदीले गोरुमुखेलाई भाँडा मजाउने निर्णय गर्छिन्। तिमीलाई भाँडा माझ्न आउँछ? मलाई भाँडा माझ्न चाहिँ होइन, भाँडा मजाउन चाहिँ आउँछ। त्यसो भए चाक पनि अरूलाई धुन आउँछ क्या? प्यारी समझ गई किन धुनमा लाएर तिमीलाई?
साथमा छैन कौडी खोला खोला दौडी चाक धोइदिने मात्र होइन खेलाउनु पर्छ सेफ्टी ट्याङ्कीमा पौडी यहाँ चित्त बुझ्नी भनिस् नि कस्तो भुक्कासँग डेटिङ आएछ भनेर डम्पिङ दिदी निकै निराश हुन्छिन् यस्तै यस्तै केटाहरू डेटमा आउँछन् भने बिरे किनेर बच्चा पाउने सोचमा छु म ओहो बिरे किन्ने मान्छे त राम्रै थियो सोच झनै दामी एक थो पनि किन्नु पर्दैन किनकि फ्रीमा दिन्छौ हामी शाबास बेटा निराश भएकी डम्पिङ दिदीलाई गोरुमुखीले गीत गाउने आग्रह गर्छ र सोही अनुसार डम्पिङ दिदीले कोइलीले जस्तो मिठो स्वरमा गीत गाउन थाल्छिन् छुनलाई हैन हेर्न चाहिँ पाइन्छ छुनलाई हैन हेर्न चाहिँ पाइन्छ आँखालाई सेक्न जति नि पाइन्छ गीत हो कि पारेको यसरी पार्दिन भन्दा बरु मेरै मुखमा हग्दे भनेर गोरुमुखेले डम्पिङ दिदीलाई भन्छ मेरो मुखमा हग्दे म खाइदिन्छु बुझिस् तपाईँ भन्न सिक हजुर भन्न सब सिक बुझिस् हजुर झुकेर बोल्ने गर झुकेर होइन यसरी बोलिदिन्छु तपाईँहरूलाई यो एपिसोड कस्तो लाग्यो यदि राम्रो लागेको छ भने लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनुहोला हामी छिटै भेट हुनेछौँ अर्को नयाँ एपिसोडमा त्यतिखेरसम्म सावधान रहनुहोस् सतर्क रहनुहोस्